good morning. Hello, good morning, good morning. Good morning from Tiktil English Boarding School. We are here for teachers workshop. Wahari Sita miss kudai थियौं. किन स्कुल आइराको? हाम्रो यहाँ इमर्जेन्सी छ त्यही भएर. इमर्जेन्सी छ? के इमर्जेन्सी छ? के विषयमा छ? मात्रै हो अरूको पनि हाम्रो स्टेज नै हो यसलाई चाहिँ त्यसको कम्तीमा गर्ने त्यसको प्रयोग गर्ने भने त्यो सुधार आउँछ त्यो त्यतिको ड्यामेज भएर जाने सिकिन्छ फेरि अब तपाईहरु सुन्नुभयो स्वागत फेरि त्यो अब भएको छ वर्कशप कस्तो भयो त नानी? हाँ? यता हेरेर भन्नु न कस्तो भयो? कस्तो भयो? राम्रो भयो है? बहिनी उ खाएको के हो? फ्रुट केक खाएको. फ्रुट केक. अनि खाजा चाहिँ खै कस्तो नमिठो खाएको नि त्यही पनि मेरो सबै खाँदै स्माइलले खाइदिएको. बहिनीहरु पनि हामी फेरि अब वर्कशप सकेर नानाको 1K सब्स्क्राइबर पुगेको छ. अर्को त्यो बर्थडे थियो अनि हाम्रो नानाले आज हामीलाई चाउमिनहरु मोमोहरु अनि केक खुवाउने भनेर आएको छ. केक अनि 1K सब्स्क्राइबर पुगेको प्लस नानाको बर्थडेको हो. नाना चाहिँ किन मोटाउनु भएको हो तपाईले? नाना चाउँदै बोल्नु हुँदैन. होइन सर म एकदमै धेरै बोल्छु. होइन तपाई हेर्नुहोस् यो भुलभुले हो अनि एकछिन फेरि सुताए फेरि एकछिन माछाहरू पनि छ अनि फेरि एकछिन पिसाएपछि माथि झरना छ. गुड मर्निङ. इट्स 9:50 अनि म अहिले स्कुल जाने गल्लीमा छु. अनि हाम्रो चाहिँ टिचर वर्कशप चलिरहेछ हिजोदेखि. हिजो र आज 2 डेजको टिचर्स वर्कशप हो. अनि म चाहिँ स्कुल जाँदैछु. अब स्कुलमा त्यस्तो केही अब खतरा केही मोमेन्टहरू भयो भने म क्याप्चर गर्ने ट्राई गर्छु. अनि यो हाम्रो स्कुल जाने बाटो यस्तो छ. तल टुरी खेल. इट्स नट सो इजी टु बी अ टिचर. कति धेरै कम्प्लेन आउँछ अनि कति धेरै मान्छेहरूले नराम्रो देख्नुहुन्छ. तर हामीले कति धेरै हार्डवर्क गरेको हुन्छ त्यो चाहिँ देखिँदैन. त्यतिखेर चाहिँ अब कसैले अब काम गरेको अब राम्रो भन्दैन हुन्छ अलिकति हुन्छ के डिसअपोइन्ट हुन्छ. बोल्दै थिएँ तपाईँ आएर लाज लाग्यो. यो कस्तो दामी फुल है. यतापट्टि पो राम्रो रहेछ. कस्तो राम्रो फुल. यहाँ चाहिँ एकदम दामी फुलको गेट रहेछ. त्यही भएर मैले भिडियो बनाएको. यो चाहिँ हाम्रो बाटोमा पर्छ. यहीँ मुनि हो बाटो. अब म चाहिँ स्कुल जान्छु. यस आज भ्लग बनाउने दिन. मुकबाङ हुन्छ अरे त स्कुलमा. हुन्छ नि आज खसीको मासु यत्रो लेग पिसहरु खाने हामी चाहिँ है. खसीको लेग पिस गर्नु. खसीको लेग पिस. अनि आज चाहिँ हाम्रो के भन्छ एक दिन हाम्रो आज डिटक्स गर्ने दिन. त्यही पनि का हाफ हो त. पनि हाफ डे. सधैँ बेला त एक फुल डे हुन्थ्यो बिहानबाट. नाना के मारे वर्कशपमा आउनु. चाहिँ हाम्रो नाना हुनुहुन्छ. अनि नाना चाहिँ हेर्नु त कस्तरी हिँड्नु भएको मोडल जस्तै भएको छ. हेर्नु त उहाँले आज नहेर फ्रेस हुनुभएको अरे. फ्रेस. अनि त्यसपछि म बिमारी थिएँ कि म फ्लेक्सन खाएर आएको पो छु त. बोर्डिङको फुलहरूको बारे भन्छु. यो चाहिँ हाम्रो बोर्डिङको फुलहरू हो. हेर्नुहोस् होइन. अनि कति राम्रो रोज हो त्यो. यो चाहिँ झन्डाहरू हो. अनि पुरानो भएको छ झन्डा चाहिँ. अनि यो पनि पिङ्क कलरको ऊ हो रोज होइन. अनि यो चाहिँ स्नेक प्लान्ट. पिङ्क कलरको हुन्छ स्नेक प्लान्ट चाहिँ यो स्पाइडर प्लान्ट नै हो होला सायद. यसको नाम चाहिँ मलाई थाहा छैन होइन. अनि यो चाहिँ रेड कलरको रोज होइन. अनि यो बोगनभिली होइन छ. अनि हाम्रो बोर्डिङमा यति छ. यो हिस्टोरिकल बिल्डिङ चाहिँ हाम्रो पालाको हो. यो चाहिँ पहिला एक तला मात्र थियो. यसमा हामीले
एउटा कोठामा पनि बिचमा चित्रले बारेर अलिक रिल्याक्स गर्ने दिन हो रे वर्षमा एक दिन हुन्छ अरे यो चाहिँ अनि त्यही दिन भएर हामी अघिदेखि हल्ला गर्दै गर्दै आउँदैछौँ गुड मर्निङ वेलकम टु मेनुका ब्लग्स गाइस हल्ला गर्दिनु पर्यो के हल्ला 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 गर्दिनु पर्यो भ्लगमा यो चाहिँ हाम्रो अटेन्डेन्स हो अनि यहाँ हामी 5 मिनट पनि ढिलो भयो भनेदेखि हामीलाई प्रिन्सिपल सरले कारबाही गर्नुहुन्छ कतिको माया लागिरहेछ स्कुलको छोडेर जानु हुँदैछ छैन किन कहिले भागुम भइरहेछ तर दामी फेयरवेल भिडियो पनि बनाउँछु म रेडी का फेयरवेल गर्नको लागि ओके वर्कसप त यस्तो पो हुँदो रहेछ त अनि 365 दिनमा एक दिन यस्तो हुन्छ अरे आज चाहिँ हाम्रो आधा दिन मात्र भालेको कत्रो सिउट निक्लेछ निकै रमाइलो पो हुँदो रहेछ के हो हल्दार साहब कस्तो ह्यान्डसम भएर आउनु भएको आज तपाईलाई कस्तो भएर लागिरहेको छ भन्नु न पुरा ह्यान्डसम भएर आउनु भएको छ आज हल्दार साहब चिकन चाहिँ हामी पकाउँमै आज हेलो गाइस हेर्नु होला हाम्रो भाले चाहिँ हाम्रो सबको लागि खान्छ खसी बनाइसकेर भाले काटे भए पो हुन्थ्यो यो चाहिँ हाम्रो पुरानो होस्टेलको क्यान्टिन हो अहिले चाहिँ होस्टेल सञ्चालनमा छैन अब फेरि यहाँ क्यान्टिन हुनेवाला छ अब स्कुलको नजारा त सबै यहाँबाट पो देख्दो रहेछ त यहाँ खसी काट्दैछन् यहाँ खसी काट्दैछन् नवराज ब्रो जतिको एनर्जेटिक मान्छे संसारमा मैले देखाएको छुइनँ अनि उहाँ चाहिँ हाम्रो ड्राइभर दाइ उहाँ चाहिँ हाम्रो हल्दार साहब उहाँ चाहिँ गेटमा हामीलाई बसेर हेल्प गर्नुहुन्छ अनि यहाँ चाहिँ यो चाहिँ बाटो थिएन यहाँ क्यान्टिन खोल्ने भएर बाटो बनाएको हो आज चाहिँ खुसीको दिन हो अरे द्याट्स वाइ आई एम भ्लगिङ ह्याप्पिली यो हाम्रो सिल्भर जुबिली बिल्डिङ अनि यता हाम्रो रुटिनहरू मिलाउनु हुँदैछ सर्मिसहरूले खोजेको कि इग्नोर गरेको इग्नोर गरेको इग्नोर गरिराख्नु मलाई झन् मनपर्छ इग्नोर गर्ने मान्छेहरू झन् नाक नाकमा ल्याइदिन्छु लाज लागेको चाहिँ होला के होइन मैले थाहा थिएन त खिचेको कति राम्री देख्नु भएको शेर्पा भेषमा उतापट्टि चाहिँ हाम्रो डिरेक्टर सरको रुम छ उहाँ डिरेक्टर सर हुनुहुन्छ गुड मर्निङ सर अनि माथिबाट हेर्दा हाम्रो स्कुल यस्तो देखिन्छ पर सर आउनु हुँदैछ यहाँ छानामा पनि दिक्तेल इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुल लेखाएको छ यो पल्लो बिल्डिङ चाहिँ GWS बिल्डिङ यो चाहिँ हिस्टोरिकल बिल्डिङ फर्स्टको बिल्डिङ भनौँ न यहाँ चाहिँ हामीले कोठालाई आधा आधा बारेर पढेको पहिला फोक्ला सुत्दाखेरि यो हाम्रो वाटर फिल्टर हिजो भिडियो डिलिट गरे होइन वाइ डिड यु डिलिट माई भिडियो हाउ डेयर यु भागो Say something. Hello, say something for my viewers. Hello, hi, namaste. This is DESBS family, and we are now having this my attendance right now again second attempt. Big fan, big fan, big fan. This is our second teacher workshop right now, and after 1 AM we'll have big party with different varieties, delicious food items and food stuffs. Thank you so much. Simon bhai, how are you? अहिले चाहिँ म चाहिँ
अडिटोरियम हलमा छु। अडिटोरियम हलदेखि यस्तो देख्छ हाम्रो तलको बास्केटबल ग्राउन्ड, त्यहाँ हाम्रो एसेम्ब्ली हुन्छ। अनि त्यसको यतापट्टि चाहिँ त्यो खाली ठाउँमा चाहिँ प्याराफिट बन्न लागेको छ। यो अर्को ग्राउन्ड। पहिला यहाँ चाहिँ हाम्रो पारामा चित्राको स्कुल थियो। चित्राबाट यत्रो डेभलप भइसक्यो हाम्रो स्कुल। यतापट्टि चाहिँ टुडी खेलहरू छ। यो चाहिँ माटी कोरे भन्ने ठाउँ हो। मिस टुडे यु आर लुकिङ सो ब्युटिफुल। थाहा छ त तपाईँ आमा हो हाम्रो। अनन्त मिस हाउ आर यु? तपाईँ त कस्तो फेभरेट टिचर हो नि, म्याथ टिचर। यु आर फेभरेट अफ स्टुडेन्ट। उहाँ चाहिँ पुष्पा मिस। हाम्रो मिसहरू त सबै बच्चा हुनुहुन्छ। अलिक सुटी चाहिँ मै हो। And today is second day of our workshop. Hello sir, he is our English teacher. Good morning. Since कति वर्ष भयो? धेरै भइसक्यो है। मलाई त याद पनि छैन। हाम्रो पालामा नि हुनुहुन्थ्यो। More than 20 years. It's been more than 20 years. He is our math teacher. धेरै वर्ष भइसक्यो। उहाँले मलाई 4 क्लासदेखि पढाउनु भएको। मैले एसएलसी दिएकै 17 वर्ष भइसक्यो। हिजो भने जस्तो भन्नु त। हिजो भने जस्तै। वर्कसप इज ओभर। अब हामी रमाइलोको मात्र गर्न बाँकी छ हैन अञ्जली मिस? एकदम सही कुरा हो। ए मिठो मिठो खुसबु पो आउँदैछ त कताबाट हो? खुसबु मिसहरु पार्टी छिटो आउनु न मिसहरु। हामी त एकदम छिटो Where are the veg, guys? कस्तो भयो आजको हाम्रो गेट टुगेदर? दामी भयो। 1 वर्षको लागि एनर्जी अब इम्युनिटी थप्नु भयो? हजुर एकदम 1 वर्षको लागि जोस जागर भराउनु भयो आज।
र 78 सालको सेसनलाई हामीले आजबाट समापन गरेर यो 79 सालको सेसनको एउटा प्रारम्भ गरेका छौं र आजको यो वर्षान्त यो सत्रान्त आजको मितिबाट समापन भएर भोलिको मितिबाट फेरि नयाँ सत्र सुरु हुने दिन छ। फाइनली हाम्रो चाहिँ 2 डेजको वर्कसप फिनिश भयो, गेट टुगेदर पनि भयो, हामीले धेरै रमाइलो पनि गर्यो। अनि अर्को विषय त्यहाँ परबाट च्याउँदै आउनु हुँदैछ, बिरामी भएको मान्छे, ज्वरो आएको मान्छे पनि निको भयो। बाई हेलो मेरो छ केही भनिदिनु ल मेरो भ्युअर्सहरुलाई। मसँग केही छैन, जे हो नि मेनुका म्यामको भ्लगलाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब नगर्नु, सब्स्क्राइब भ्युज पनि दिनु होला। यति भन्दै हेभ अ नाइस डे, बाई बाई। अहिले चाहिँ म हाम्रो चोकमा आजको भिडियो चाहिँ यही फिनिस गर्छु। थ्याङ्क यू फर वाचिङ, बाई बाई।